यो संसारको सबैभन्दा पुरानो स्वास्थ्यसँग सम्बन्धित भएर निस्कने जर्नल 1823 बाट सुरु भएको र एकदमै प्रतिष्ठित र यसमा कसैले पनि आफूले चाहेको कुरा लेखेर प्रकाशित गर्न पाउने होइन। यो विरलै मात्रै यसमा त्यो पनि लामो प्रक्रियाबाट गइसकेपछि मात्रै कुनै पनि एउटा अध्ययनको अनुसन्धानको आफ्नो खोजी यो जर्नलमा प्रकाशित हुन सक्ने अवस्था बन्छ। यसमा प्रकाशित भएको कुरा एकदम एथिकल, क्रेडिबल र संसारको स्वास्थ्यसँग हुने छलफल, बहस, विमर्शलाई यसले प्रभावित गर्छ भन्ने छ र गरि पनि रहेको छ। त्यसमाथि पनि यसले आफै कमिसन बनाएर कुनै एउटा विषयमा आफै अध्ययन अनुसन्धान गराएर यसरी एउटै रिपोर्ट, सामान्यतया आर्टिकल लेखहरूको सङ्गालोको रूपमा प्रकाशित हुने ठाउँमा यसरी गर्ने कुरा यो थोरै मात्रै हुन्छ। र यो ल्यान्डसेटले अब चाहिँ संसारभरिको यो खास गरी लो मिडल इन्कम कन्ट्रिजहरूमा, कम आय भएको देशहरूमा अब स्वास्थ्यमा पहुँचको कुरा, स्वास्थ्यसँग सम्बन्धित अधिकारको बहसबाट यसलाई अर्को चरणमा लिएर जाने बेला भयो कि स्वास्थ्यमा पहुँचले मात्र हुँदैन, यदि त्यो गुणस्तरीय छैन भने पहुँच हुनु र नहुनु बराबर जस्तो हो। स्वास्थ्य सेवा गुणस्तरीय मात्र भएको भए मध्यम र कम आय भएको देशमा करिब 80 लाख मानिसहरूको जीवन प्रत्येक वर्ष बचाउन सकिने रहेछ। अनुमानित रूपमा त्यो भनेको नेपालमा करिब 50,000 प्रत्येक वर्ष हामीले अलिकति मात्र गुणस्तरीय भएको भए यही वर्ष पनि हामीले थप 50,000 मानिसहरू बचाउन सक्ने रहेछ। यस्तो अवस्था भइसकेपछि यसमा एउटा राम्रै अध्ययन, लामो अध्ययन हुनुपर्छ भन्ने भएपछि प्रोफेसर मार्गरेट जसले यसलाई लिड गर्नुभएको छ, उहाँ हार्वर्ड विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ र त्यसको अनुरोधमा उहाँले यसलाई लिड गर्नुभयो। 18 देशका करिब 30 जना मानिसहरूले यसमा बसेर काम गर्ने अवसर प्राप्त भयो र म बाहेक करिब सबैजना स्वास्थ्य पूर्व मन्त्री भए तापनि कोही यही स्वास्थ्य क्षेत्रमा काम गर्नुभएकै, यसको पृष्ठभूमि भएको, यसको अध्ययन गर्नुभएको मानिसहरू जसले मन्त्रीको पनि जिम्मेवारी सम्हाल्ने मौका पाउनुभयो, केही उहाँहरू हुनुहुन्थ्यो भने अरू प्रायः सबै प्राज्ञहरू भएको। म एकजना मात्रै करिब नन हेल्थ यो अध्ययनको हिसाबले भएको पृष्ठभूमिबाट मैले काम गर्ने मौका पाएँ। नेपालले यसमा काम गर्ने मौका पाएको चाहिँ हामीले यो धेरै यसरी सुविचारित थिएन, आफ्नो ठाउँमा छ, तर नेपालको स्वास्थ्य सेवालाई अब गुणस्तरीय स्वास्थ्य सेवाको यो नयाँ ट्र्याकमा लिएर जानुपर्छ भनेर यसका कानुन, नियम, प्रबन्ध, अभ्यास, प्रयासहरू जुन कुराहरू गर्ने थालनी गऱ्यौँ विभिन्न ठाउँहरूबाट। है त्यसको बारेमा यहाँ चर्चाहरू भएको छ। औषधिको कुरादेखि लिएर अस्पतालसम्म प्राप्त गर्ने, सामान्य तल्लो तहमा प्राप्त गर्ने सेवादेखि लिएर माथिल्लो तहमा प्राप्त गर्ने स्वास्थ्य सेवादेखि लिएर सबै कुराहरूमा कामहरू, प्रयत्नहरू भएको कुरालाई रिकग्नाइज गरेर यो कमिसनमा नेपालको अनुभव पनि चाहिन्छ भनेर नेपालले सहभागी हुने अवसर प्राप्त गर्यो। जतिखेर म आफै स्वास्थ्य मन्त्रीको रूपमा काम गर्ने मौका पाएको थिएँ, त्यसको केही समय पछाडि नै त्यो जिम्मेवारीमा रहिनँ, तर जिम्मेवारीमा नरहँदै गर्दा पनि मैले एज अ कमिसनर यसमा काम गर्ने कुराले निरन्तरता दिने मौका पाएँ र म यो रिपोर्ट लेख्ने क्रममा साउथ अफ्रिका, त्यसपछि र केही कमिसनर मात्र फेरि छानिएर हामी फेरि इटलीमा पनि बस्यौँ, त्यसमा पनि मैले बसेर काम गर्ने काम गरेँ र त्यस पछाडि यो रिपोर्टको ग्लोबल डिसमिनेसन हुँदै गर्दाखेरि पनि यो मार्गरेटसँग चाहिँ सँगै प्यानलमा बसेर यसमा खास गरी हाम्रो जस्तो देशको अनुभव के छ भन्ने कुरा चाहिँ डिसीमा र लिभरपुलमा दुई ठाउँमा गएर यो रिपोर्टको बारेमा के कुरा राख्ने, यसमा भएको कुराहरू भन्ने मौका पनि पाएर नेपालको अनुभवको आधारमा अहिले हामीले ग्लोबल बहसमा नेपालले के अनुभव गरेको छ यी कुराहरू हामी उताबाट यहाँ ल्याएको मात्र होइन, हाम्रो कुरा पनि त्यहाँ बताइरहेका छौँ। त्यसैले यसलाई यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ। र ज्ञान यो हामी टेक्ने चाहिँ आफ्नो जमिनमा हो, तर संसार हेर्ने प्रयास चाहिँ हामीले गर्नुपर्छ आफ्नो जमिनमा टेकेर। त्यही कुरामा धेरै यो रिपोर्ट आइसकेपछि अहिले अब ग्लोबल नलेजको ठाउँमा केही नयाँ कुराहरू आयो, क्वालिटीको रेभोल्युसनको कुरा आयो र मार्गरेट थुप्रै देशहरूमा गएर यसका बारेमा छलफल बहस गर्दा मैले उहाँलाई निम्तो गरेँ कि नेपालमा एकचोटि आइदिनुहोस् र यसको बारेमा हाम्रो यहाँ पनि अलिकति नयाँ ढङ्गले बहस अगाडि बढाउँ भन्ने छलफल गरौँ भन्ने निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। स्वास्थ्य मन्त्रीजीलाई अनुरोध गरेँ, स्वास्थ्य मन्त्रालयले पनि यसमा आफ्नो स्वामित्व लिदियो। हिजो मान्य मन्त्रीजीकै सहभागितामा हामीले राम्रो छलफल यहाँ गऱ्यौँ, मन्त्रालयले आयोजना गरेर। म पाठशालाको साथीलाई धन्यवाद दिन चाहन्छु। यो कुनै पनि यो स्रोत साधन केही पनि नभएको र उहाँहरू आफैले विश्वविद्यालय आफैले गरेको कुराहरूमा उहाँले यसलाई जोड दिने कामका निम्ति हामीहरूलाई
मद्दत गरिदिनु भयो, म यसको लागि पनि धन्यवाद दिन चाहन्छु। यो पृष्ठभूमि राख्ने एकदमै छोटकरीमा, अब कारण त ढिलो भइसक्यो। म खालि केही कुराहरू आजको छलफलबाट मलाई लागेको कुराहरू र मलाई आफू लागेको कुराहरू जोड्छु। यहाँ मान्य बिन्दा पाण्डे हुनुहुन्छ, बिन्दा दिदी, उहाँको नेतृत्वमा हामीले काम गऱ्यौँ। हामी सबै अब आन्दोलनबाट आएको र अब हामी सबै आफूलाई समाजवादी भन्ने राजनीतिक दलहरूको यो प्रचण्ड उपस्थिति भएको पहिलो संविधान सभा, त्यो संविधान सभाको मौलिक हक लेख्ने समितिको उहाँ संयोजक हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा हामीले काम गरेको। शिक्षा र स्वास्थ्यको बारेमा लेख्ने कुरामा त छलफल हो, यो राज्यको जिम्मेवारी हो, यो गुणस्तरीय हुनुपर्छ, सबै नागरिकको हक हो भन्ने बारेमा त छलफल पनि गर्नु परेन भने पनि हुन्छ। किनकि आन्दोलनबाट आएको, समाजवादी पार्टी भनेर आएको, यसको बारेमा यो हो कि होइन, यो चाहिँ पब्लिक गुड हो कि होइन, यो गुणस्तरीय हुनुपर्छ कि पर्दैन भन्ने बारेमा हाम्रो कुनै विमति रहने कुरै भएन। बरु हामीलाई अलिकति अप्ठ्यारो के कुरामा पर्यो भने सबै मौलिक हक हो भनेर राख्दै गर्दाखेरि भोलि प्राप्त कसरी गर्ने हो, यसको मापन कसरी गर्ने हो भन्ने चुनौती भएपछि 3 वर्षभित्र कानुन बनाइसक्नु पर्ने है। कानुन बनाउँदाखेरि अलिकति सुझबुझ पुर्याउला भन्ने एउटा कहीँ नभएको बिचको बाटो हामीले हाम्रोमा निकाल्यौँ। र केही कुराहरू हामीले, तपाईँहरूलाई याद छ भने हामीले केही कुराहरूलाई राज्यको नीतिमा राख्यौँ। र यो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यो याद गर्नु होला, म तपाईँलाई आग्रह गर्छु। त्यो नीतिमा राख्दै गर्दाखेरि मैले संयोगले त्यो बेलामा युगान्डाको संविधान पढ्ने मौका पाएको थिएँ। त्यो युगान्डाको संविधानमा एउटा व्यवस्था गरिएको रहेछ कि राज्यको नीतिमा राखेको कुराहरू पढ्नको लागि मात्रै हुन्छ। तर युगान्डाको संविधानले के भनेछ भने राज्यको नीतिमा राखेको कुराहरू वर्षभर यो नीतिलाई तिमीले के काम गर्यौ भन्ने कुरा चाहिँ अर्को वर्षको बजेट आउनुभन्दा पहिला सरकारले संसदलाई बताउनुपर्छ भनेर भनेको कुरा हाम्रो संविधान सभामा मान्यजीको संयोजकत्वमा काम गर्दै गर्दा त्यो पढ्ने मौका पाएकोले त्यो प्रस्ताव मैले लिएर गएँ, जसले गर्दा हाम्रो संविधानमा यो व्यवस्था गरिएको छ। तर यो आजसम्म पल्टाएर कसैले पनि पढेको छैन, सरकारले पनि पढेन, संसदले पनि पढेन र यो वर्ष संसदमा आयो। यो आएकै छैन, यो संविधानको व्यवस्था हो। समिति अर्कै हो, समिति अर्को एउटा समिति पनि थप्यो हामीले, अनुगमन समिति बन्यो। तर विशुद्ध हामीले त्यहाँको संविधान, किनकि राज्यको नीतिमा राख्ने कि मौलिक हकमा राख्ने भन्ने भएपछि यो राज्यको नीतिमा राख्ने, तर नीतिमा त राखिन्छ मात्र नि त, आउँदैन नि त भनेपछि यसरी राख्यौँ। किन मैले जोडेको भने गुणस्तरीय स्वास्थ्य सेवा प्रत्येक नागरिकको समान पहुँचको हक राज्यको यो जिम्मेवारी हो भन्ने कुरा हामीले राज्यको नीतिमा राखेका छौँ। अब खास सिद्धान्त त राज्यको प्रतिनिधित्व गरेर सरकारले संसदलाई के कुरा बताउनु पर्ने भने गुणस्तरीय स्वास्थ्य सेवामा गएको वर्ष मैले के गरेँ भनेर बताउनु पर्ने जिम्मेवारी यहाँनिर हाम्रो छ। यति कुरा संविधानमा लेखिसकेपछि सबै कुरा सजिलोसँग हुन्छ हुँदैन। नेपालको स्वास्थ्य सेवा यो अन्डर फाइनान्स छ, अन्डर स्टाफ छ, हाम्रा धेरै समस्याहरू छन्। एकैपटक चमत्कार हुन्छ हामी कसको अपेक्षा भएन। हाम्रो आजको छलफलको कुरामा हामी त्यो बाटोतिर हिँडिरहेका छौँ कि छैनौँ भन्ने हो। यत्रो संविधान लेखेर गौरव गरेर आएको हामीहरू जति पनि छौँ, हाम्रो पङ्क्तिको हामीलाई नेतृत्व गर्ने हाम्रो अग्रभागमा रहनु भएको नेताहरू, राष्ट्र अध्यक्षको रूपमा, प्रधानमन्त्रीका रूपमा, अहिले हुनुभएको, पहिला हुनुभएको जिम्मा लिएको नेताहरू स्वास्थ्य उपचार गर्न बाहिर जानुहुन्छ। मलाई त्यो पनि त्यसको आफ्नो उपचार कहाँ गर्ने भन्ने कुरा उहाँहरूको स्व निर्णय गर्न पाउने अधिकारको कुरामा धेरै प्रश्न उठाउने मन छैन। तर उपचार गर्न बाहिर गएको बेलामा हामीहरू उहाँहरूलाई बिदा गर्न विमानस्थलमा जान्छौँ, उहाँहरू हामीलाई भन्नुहुन्छ म अलिकति अस्वस्थ भएको छु, बाहिर गएर उपचार गरेर आउँछु, त बरु राम्रोसँग बस्दै गर्नु होला, पशुपतिनाथले तपाईँको कल्याण गर्नु भनेर हामीलाई छोडेर उहाँहरू जानुहुन्छ। हामी फर्किएपछि उहाँहरूको स्वागत गर्न जान्छौँ, झन्डा बोकेर जान्छौँ, लावा लस्कर लगाएर जान्छौँ, सोध्छौँ तपाईँलाई ठिक हो भनेपछि हामी खुसियाली बनाउँछौँ। त्यसैले मेरो पहिलो कुरा, हामी यत्रो जम्मा भइसकेपछि हामीले अब मलाई त्यो मध्ये म पनि पर्छु, हामीहरू पनि त्यही भित्रकै हो। हामी जान्छौँ जाँदैनौँ व्यक्तिगत रूपमा, म त गएको छैन भनेर हामी कोही पनि ओभान हुन पाउँदैन, हामी सबै त्यही भित्रको, हामी त्यो फ्रेटर्निटीका मान्छेहरू हौँ। पहिलो प्रश्न अब तलबाट योभन्दा अगाडिको आन्दोलनको क्रममा हामीमाथि प्रश्न आउनु पर्यो, तपाईँले त आफ्नो र आफ्नो परिवारको मात्र होइन सिङ्गो देशलाई गुणस्तरीय स्वास्थ्य सेवा दिन्छु भन्ने जिम्मा लिएर यो संविधानको आधारमा जिम्मा लिएर आउनुभएको, खै त्यो सेवा प्राप्त भयो? तपाईँले प्राप्त सबैले पाउँछ भन्ने भयो, त्यो बाटोतिर हामी तपाईँहरू हिँडिराख्नु भएको छ भन्ने प्रश्न अब नागरिकको तहबाट सामूहिक रूपमा संविधानकोबाट अख्तियारी पाएका हामी सबैलाई त्यो प्रश्न आउनुपर्छ, लगातार सोधिनुपर्छ, प्रश्न गरिनुपर्छ, हामीले बताइराख्नुपर्छ। हाम्रो स्वागत गर्न मानिसहरू आउँदैन, पशुपतिनाथको जिम्मा लगाएर जान पाइँदैन, हामीले हाम्रो बारेमा भनिराख्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो पहिलो कुरा यो हो।
मेरो दोस्रो कुरा चाहिँ मैले हिजोको छलफलमा भनेको थिएँ, हामीले अब यो हामी सबैको जिम्मेवारी कुरा हो। दोस्रो कुरा भनेको राज्यले को प्रतिनिधिका रूपमा सरकारले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवालाई सुनिश्चित गर्छु भन्ने जिम्मा लिएको। सो द डेफिनेसन इज द गभर्नमेन्ट इज ग्यारेन्टर अफ क्वालिटी हेल्थ, क्वालिटी सर्भिस। उसले सेवा आफै दिन्छ कि अघि खड्ग दाइले भन्नुभयो, डाक्टर धिताल यहाँ हुनुहुन्छ, थुप्रै अरू सामाजिक आन्दोलन लाग्नुभएको साथीहरू हुनुहुन्छ, यो यसमा मजाले काम गरिराख्नु भएको, यो मार्फतबाट आउँछ कि नीति क्षेत्र छ त्यो मार्फतबाट आउँछ कि, त्यो पछिको कुरा। पहिलो कुरा भनेको ग्यारेन्टर, उसले जिम्मा लिएको। उसले त्यो जिम्मा लिइसके पछाडि त्यो ग्यारेन्टरले यसलाई सुनिश्चित गर्नका निम्ति के कामहरू गरिरहेको छ। म सरकार भन्दै गर्दा म स्वास्थ्य मन्त्रालय मात्र कुरा गरिरहेको छैन। मैले स्वास्थ्य मन्त्रीको रूपमा काम गर्दाखेरिको एउटा, आज मैले बिहानै त्यो इकोनोमिक्समा पढ्ने मौका पाएँ, यो सुगरी ट्याक्सको बारेमा चाहिँ लामो छलफलको एउटा रिपोर्ट यसमा आएको छ। हामीले यो सुगरी ड्रिङ्कहरूमा ट्याक्स बढाऊ र सेनिटरी प्याडलाई ट्याक्स नलाग्ने बनाऊ। यो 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 कुनै लग्जरी कुरा होइन। यो चाहिँ यो ट्याक्स नलाग्ने बनाऊ भनेर यो अर्थ मन्त्रालयसँग छलफल गर्दै बाहिर जानुपर्ने हो, गराउन सकेनौँ। आफ्नो ठाउँमा छ, तर त्यो प्रोसेस अगाडि बढायो। हामी लगातार त्यसमा बोलिरह्यौँ, भनिरह्यौँ, कोसिस गरिरह्यौँ। भनेको त्यो म गुणस्तरीय स्वास्थ्य सेवा दिन्छु भन्ने ठाउँमा अब यो कुरा एउटा उदाहरण भयो, थुप्रै कुरामा लागु हुन्छ। अघि नै यहाँ अनुबाजीले भन्नुभयो यो कम्युनिटी नर्सको हामीले स्कुलमा अनिवार्य राख्नुपर्छ भन्ने ठाउँमा छलफलहरू गऱ्यौँ। यो सबै कुराहरूलाई कसरी दिन्छ, त्यसको लागि कुन कुन तहलाई के, 3 तहको सरकारमा कुन तहले के गर्छ पछिको कुरा हो। तर पहिलो कुरा भनेको सरकार ग्यारेन्टर, त्यो ग्यारेन्टरको कुरालाई उसले कसरी पुरा गर्छ। जस्तो निजीको कुरा आयो, मैले निजीलाई कसरी बुझ्छु भने म मेरो घर छेउको कुनै प्याथोलोजी ल्याबमा गएर उपचार गर्न जान्छु र त्यहाँ बाहिर बोर्ड राखेको छ फलानु पोलिक्लिनिक भनेर बोर्ड राखेको छ र म त्यहाँ उपचार गर्न जान्छु भने मैले के मानेर गएको भने मेरो सरकारले उसलाई चलाउन स्वीकृति दिएको हो। मेरो सरकारले यहाँ गएर जाँचे हुन्छ भनेर गएको भने म पैसा मेरो खल्तीबाट तिरेँ, तर मेरो सरकारले दिएको भने मानेर गएको हो नि। त्यसैले त्यसको बारेमा जिम्मा पनि सरकारले लिनुपर्छ, कोही भाउ त्यसबाट भाग्न पाउँदैन। तर मैले मन्त्रालय गएपछि देख्दै गर्दा के थाहा पाएँ भने 80% नेपालमा चल्ने यस्तो त दर्ता पनि भएको रहेनछ। सरकारले चिन्दो रहेनछ, थाहै रहेनछ। एकचोटि दर्ता गर्न आएको मान्छे दर्ता गरेपछि गएको 15 वर्ष फर्केर आएको रहेनछ। अनि मलाई त तथ्याङ्कमा पनि प्रश्न उठ्यो, नेपालमा यति चाहिँ डायबेटिक पेसेन्ट छ, नेपालमा यति चाहिँ यो छ भनेर जुन तथ्याङ्क आउँछ, यहाँ जस्तो आएको पहिला हामीलाई हरियो पर्दा अनुसार मोमो पसल भनेर काठमाडौँको मान्छेलाई थाहा भएको जस्तै निलो पर्दा अनुसारै फार्मेसीको भित्रपट्टि डाक्टर बस्नुहुन्छ थाहा छ। त्यहाँ बसेर उपचार लिने हामी कतिजना छौँ, त्यो हाम्रो राष्ट्रिय तथ्याङ्कभित्र आएकै छैन। त्यहाँ गयौँ, डाक्टर साहबलाई भेट्यौँ, नाडी छाम्नुभयो, औषधि दिनुभयो, फार्मेसीमा गयौँ, त्यो पनि दर्ता छैन। डाक्टर साहबले भन्नुभयो ल्याबमा गएर डायग्नोस्टिक गरेर टेस्ट गरेर प्याथोलोजी त्यहाँ गऱ्यौँ, त्यो पनि दर्ता छैन। यो सबै कुरा गर्दै गर्दा हामी छौँ कहाँ? यो सबै कुराको जिम्मा पनि लिएको। सरकारी अस्पताल जसले सेवा दिएको छ त्यो सेवा दिएको ठाउँको पनि जिम्मा कसले लिएको त? हामी वीर अस्पतालको कुरा गरौँ, टिचिङ अस्पतालको कुरा गरौँ, त्यसको जिम्मा पनि सरकारले लियो। तिमी वीर अस्पताल जान्छौ भने त्यहाँ गुणस्तरीय स्वास्थ्य सेवा पाउँछौ भनेर जिम्मा लिएको। त्यसैले सरकार ग्यारेन्टर, यसका निम्ति नियम होला, कानुन होला, संरचना होला, यी थुप्रै कुराहरू छ, म यसमा जान्न। तर यो अर्को सायद चाहिँ मेरो यहाँ खास गरी सञ्चारकर्मी साथीहरूलाई नागरिक अभियान हामी सृजना गरौँ भनिरहेको बेलामा मेरो आग्रह भनेको चाहिँ यो प्रश्न उठ्नु पऱ्यो सरकार। अघि हामी सबैलाई भनेको दोस्रो प्रश्न सरकारलाई, खोइ त तिमीले ग्यारेन्टी गर्छौ भनेको खोइ गरेको त भन्ने प्रश्न उठ्नुपर्छ जस्तो लाग्छ। मेरो तेस्रो कुरा जुन कर्ण दाइले अन्तिमबाट महत्त्व दिएर भन्नुभएको छ, स्थानीय सरकार। स्थानीय सरकारको बारेमा छलफल गर्दै गर्दा यो ठुलो मौका हो हामीलाई, सङ्घीयता म एउटा मौका हो भनेर भन्छु। किन अघि प्रतापजी पनि सुनाउ भन्नुभयो, देशैभरि म पनि घुम्दै गर्दा मैले के पाएको छु, सबैजना अल्मलिएको पाएको छु। प्रदेश सरकार अल्मलिएको छ, स्थानीय सरकार अल्मलिएको छ, यो केन्द्रको सरकार, सङ्घको सरकार हामी सबै अल्मलिएका छौँ। अल्मलिनु कहिलेकाहीँ स्वास्थ्यको लागि हितकर हुन्छ, हाम्रो लागि पनि हितकर हुन सक्छ। नअल्मलिएको भए हामी आफ्नो भूमिकाबाट नयाँ भूमिका गर्न तयार हुँदैनथ्यौँ। अल्मलिएकोले हामी नयाँ भूमिकाको लागि अब तयार हुने अवस्था आएको छ। अलिकति फरक ढङ्गले छलफल गरौँ। मेरो वडा काठमाडौँको यही वडा हो। यो वडाको जनसङ्ख्या, आधिकारिक जनसङ्ख्या जम्मा 25,000 हो। मेरो वडा अध्यक्ष जम्मा 25,000 को वडा अध्यक्ष हो। तर अस्ति हामीले एउटा सेन्सस हाम्रो आफ्नो वडामा त्यहाँको वडाको टिमले गर्यो। यो वडामा मान्छे करिब 1,50,000 मान्छे बस्दो रहेछ। तर हामीले बुझेको जम्मा 25,000 मान्छे मात्र वडाको जनसङ्ख्या हो। त्यो 1,25,000 मान्छे कहाँ छ? कागजमा कोही मान्छे गुल्मीमा छ, कोही मान्छे डडेलधुरामा छ, तर स्वास्थ्य सेवा दिन त्यहाँ जाँदैन, ऊ यहीँ छ।
अब काठमाडौँ महानगरपालिकाले दिने हाम्रो सरकारले दिने हामी चाहिँ हेरौँ त्यो वडामा एउटा पनि सरकारी स्वास्थ्य संरचना छैन। अर्बन हेल्थको हाम्रो कन्सेप्टै त्यहाँभित्र कहीँ पनि आएको छैन भने अहिले जुन डाक्टर उप्रेतीले पनि चर्चा गर्नुभयो, चर्चाहरू आयो। अहिले हाम्रो वडामा यही वडामा अहिले हामी क्यान्सरको स्क्रिनिङ प्रत्येक हप्ता चलाउँछौँ। 145 जना महिलामा हामीले VI टेस्ट जस्तै गरेर हेर्दै गर्दाखेरि 14 जना महिलामा समस्या देखियो। त्यो कुनै फल्स पोजिटिभ हुनसक्छ। हिजो फेरि हाम्रो साथीले फलोअप गर्नुभयो। हाम्रो साथीले फलोअप गर्दै गर्दा 7 जना महिला काठमाडौँको महिला त्योभन्दा अगाडि बढेर तपाईँको प्रब्लम देखिएको छ, प्याप्समेयर गर्नु, अरू टेस्टहरू गर्नुपर्छ भन्ने गर्दा म गराउँदै गर्दैन भन्नुहुन्छ। मैले थाहा पाएँ अब जे छ जे हुन्छ भगवान् भरोसा गर्दिनँ भनेर भन्ने कुरा हाम्रो हिजो मात्रै हाम्रो भोलिन्टियरहरू घर घर गएर आउँदै गर्दा यहाँको विषय कुरा गर्दैछु। डक्टर मार्ग्रेटसँग अस्ति हामी काभ्रे गएर आयौँ। काभ्रेको गाउँमा फेरि त्यहाँबाट जम्मा 6 किलोमिटर पनि होइन, जम्मा 4 किलोमिटर पर त्यत्रो ठुलो श्री मेमोरियल अस्पताल छ, अलि पर धुलिखेल अस्पताल छ। अब अहिले यो हाम्रो कमिसनले गरेको अध्ययनले के हामीलाई बताइरहेको छ भने हामीले नेपालले मातृ मृत्यु दर, शिशु मृत्यु दर जहाँसम्म पुर्यायो योभन्दा अर्को ठाउँमा पुर्याउनका निम्ति भनेको अब जटिल खालका प्रसूति सेवाहरू दिनका निम्ति तल्लो तहमा दिएर हुँदैन है। अघि डाक्टर साहबले भन्नुभएको जस्तो हामी सिधा वीर अस्पताल जाने, सामान्य ब्लड प्रेसर जचाउन जानुपर्ने ठाउँमा पनि वीर अस्पताल जानुपर्ने ठाउँबाट त्यो सर्भिसलाई तल लानु पर्यो। कतिपय सर्भिस माथि लानु पर्यो। काठमाडौँमा तल लानुपर्ने सर्भिस तल गएकै छैन। त्यो गाउँमा चाहिँ बर्दिङ सेन्टर खोल्ने प्रतिस्पर्धा छ, तर त्यो गाउँमा बर्दिङ सेन्टर होइन। त्यहाँबाट अलिकति बाटो राम्रो बनाएर 4 किलोमिटर बाटोमा त्यहाँभित्र भयो बरु राम्रो एम्बुलेन्स राख्नु पर्यो। त्यहाँ महिलालाई कम्प्लिकेसन भयो दौडाएर श्री मेमोरियल अस्पताल पुर्याउनु पर्यो। छैन, कोही श्री मेमोरियल अस्पताल जाने कुरामा तयार छैन, तर बर्दिङ सेन्टर चाहियो। किनभने हामीले लामो छलफल के गर्यो भने स्वास्थ्यको राम्रो मानक भनेको बर्दिङ सेन्टर छ कि छैन भन्ने कुरा गर्यो। बहस नयाँ ढङ्गले गर्नु पर्यो भनेर रिपोर्टले हामीलाई बतायो। नयाँ ढङ्गले कुनै कुरा तल लानु पर्यो, कुनै कुरा माथि लिएर जानु पर्यो भन्ने कुरा आयो। यो कुराको सन्दर्भमा मलाई लागेको के हुन सक्दछ भन्नेमा हाम्रा पालिकाका अध्यक्ष वा मेयर, केही पालिकाका अध्यक्ष मेयर यो कुरामा हाम्रो च्याम्पियन बन्न सक्नुहुन्छ। क्वालिटी हेल्थ सिस्टम मेरो सरकारको, मेरो पालामा, मेरो ठाउँमा मैले यसरी गरेँ भन्ने कुराको केही मानकहरू हाम्रो सन्दर्भमा बनाउन सकिन्छ, स्थापित गर्न सकिन्छ। यसमा नागरिक आन्दोलनलाई मेरो आग्रह सञ्चार माध्यम सबैले प्रश्न उठाउने मात्र होइन, यसमा केन्द्रको सरकारलाई प्रश्न उठाउनु पर्यो, सिङ्गो राज्य सञ्चालन गर्ने हामीले प्रश्न उनीहरूलाई मद्दत पनि गर्नु पर्यो, स्थानीय सरकारलाई मद्दत पनि गर्नु पर्यो, बलियो पनि बनाउनु पर्यो। मलाई लागेको मेरो तेस्रो कुरा यो हो। मेरो चौथो कुरा, हामी यो रिपोर्टले कहीँ पनि यो अस्पतालको मात्र कुरा गर्दैन। मैले यो रिपोर्ट पढिदिनु पनि म आग्रह गर्छु सबैलाई, यो पब्लिकली एभाइलेबल छ। मैले स्वास्थ्य मन्त्रालयले भनेको चाहिँ यसलाई नेपालीमा अनुवाद गरेर पनि हामी तल्लो तहसम्म लिएर जाउँ, यो यसले हामीलाई फाइदै गर्छ उहाँले हुन्छ भनेर भन्नुभएको छ। यसले एउटा सिङ्गल सिस्टम वाइड अप्रोच हुनुपर्छ, सिस्टममा परिवर्तन ल्याउनुपर्छ भन्छ। तर सिस्टममा परिवर्तन ल्याउनको निम्ति फेरि प्रत्येक युनिटको आफ्नै खालका उसका भूमिकाहरू पनि ठाउँहरू पनि छ। अघि नै कुरा आयो यहाँभित्र यो जस्तो पब्लिक र प्राइभेटको, मेरो श्रीमती जो आफै पेसाले पनि चिकित्सक हो, हामीहरूले सल्लाह गरेर हाम्रो पहिलो छोरी हुँदै गर्दाखेरि हामी नेपालको एउटा सरकारी अस्पतालमा गएर सेवा लिन गएको हो। हाम्रो के तितो अनुभवहरू रह्यो। त्यसपछि हामी नेपालको निजी अस्पतालमा दोस्रो छोरी हुँदै गर्दा गयौँ। हाम्रो सरकारी अस्पतालको जुन अनुभव भयो त्योभन्दा नराम्रो अनुभव हामीले निजी अस्पतालमा गऱ्यौँ र करिब चाहिँ यो युटेरिन रप्चरको जस्तो अवस्था र पोस्टमार्टम एउटा डिप्रेसनको जस्तो अवस्थाबाट मेरो वाइफ त्यसबाट गुज्रनु पर्ने अवस्था भयो र म आफै पनि एउटा अघि भनेको जस्तो चिनिएको, जानिएको, थाहा पाएको अथवा स्वास्थ्य सेवा चाहिँ भनेको लाइन बस्नु नपर्ने, भित्र पर्ने र मेरो श्रीमती आफै मेडिकल पर्सनल हुँदै गर्दाखेरि पनि हामीले अनुभव गरेको कुराहरू यो। त्यसैले यहाँ यो विषय सरकारी भर्सेस प्राइभेटको मात्र होइन, यो हाम्रो समग्र हेल्थ सिस्टमको हो। किनभने मैले तपाईँहरूले आफै पनि भोग्नु भएको छ होला। अघि नै हामीले यहाँ कुराहरू आयो, म फेरि आउँछु। हामी सबैसँग यो अनुभव छ। अहिले कथा भन्नु ल भनौँ त कथा भनेर आज खुलेर बोलौँ ल, स्वास्थ्य सेवामा जाने गर्दा हाम्रो अनुभवहरू बताउँ भनेर हामी सबैको अनुभव छ। स्वयं चिकित्सकको पनि अनुभव छ। चिकित्सक पनि त कहीँ सेवाग्राही भएर जाने गर्दा अनुभव छ। यो चिकित्सकको वा एउटा नर्सको विषय होइन, यो सिस्टमको विषय। हाम्रो सिस्टम हामीले सही ढङ्गले बनाउन सकिरहेका छैनौँ। यसमा अलिकति यो ढङ्गले मलाई सोच्नुपर्छ जस्तो लाग्छ। त्यही गर्ने कुराको सन्दर्भमा युनिट छ। जस्तो हामीले स्वास्थ्य मन्त्रालयमा हामीले हेऱ्यौँ ल्याबलाई यत्रो चाहिँ ल्याबहरू सञ्चालन भएको छ, यसको नियमनको न कानुनी प्रबन्ध रहेछ।
अघि साथीले एम्बुलेन्सको कुरा गर्नुभयो, एम्बुलेन्समा काम गर्नुपर्ने ठाउँ रहेछ। अघि साथीहरूले अघि सुभाषजीले चाहिँ देखिनुपर्छ कुन पैसा हामीले हामीले युएसकै सिस्टमबाट सिकेर नेपालमा मेडिकल प्रोसिड्युर कोड नेपाल भनेर बनायौँ। अब अनफर्चुनेटली लागू भएको छैन, त्यो बनाइ नै सक्यो त्यो बेलामै। नेपालको कोड कस्तो हुन्छ, जुन कोड हुँदै गर्दाखेरि कुन अस्पतालमा उपचार गर्दै गर्दा मेरो सर्जरी भयो भने पनि सर्जरीभित्र के हुन्छ र कति पैसा लाग्छ भन्ने कुरा पहिले नागरिकले थाहा पाउने कुरा, जुन हाम्रो सुसूचित हुने हाम्रो कानुन संवैधानिक हक पनि हो। यी विषयहरूमा थुप्रै कामहरू भएका छन्, हामीले प्रारम्भ गरेका छौँ। यसलाई जोडौँ र यसलाई पब्लिक भर्सेस प्राइभेट मात्र होइन, मैले भने ग्यारेन्टर हो सरकार भने सेवा पाउने हाम्रो हक हो। सबै ठाउँ यसलाई सुधारेर लिएर जानुपर्छ भन्ने लाग्छ। म धेरै लामो समय लिन्न। मेरो त्यसपछि अर्को कुरा भनेको चाहिँ डाक्टर उप्रेती र बिन्दा दिदीले केही महत्त्वपूर्ण कुरा उठाउनु भयो। बिन्दा पाण्डेले हामीहरूकोमा केही गलत अभ्यासहरू छ यो कुराहरू ल्याउनु भयो। डाक्टर उप्रेतीले हामी कहाँ केही सलिड हाम्रो ज्ञानहरू छ, हाम्रो आफ्नो इन्डिजिनियस नलेज छ, सबल पक्षहरू छ। र यसमा कतिपय साथीहरू नयाँ कुरा ल्याउनु भयो, तर यी सबै कुराहरू एभिडेन्स हुनुपर्छ। एभिडेन्स भयो भनेदेखि पनि त्यसले हामीले अगाडि बढ्न सजिलो हुन्छ भन्ने कुराहरू आयो। क्वालिटीको डिबेटमा यसले पनि आफ्नो महत्त्वपूर्ण ठाउँ पाउँछ। मेरो खालि यसमा यति एक मात्र आग्रह हो, हामी क्वालिटी सर्भिस पाउनुपर्छ भन्दै गर्दाखेरि क्वालिटी सर्भिसको बारेमा अलिकति पछाडि हिजो मन्त्रालयबाट महत्त्वपूर्ण सरले के भन्नुभयो यहाँ भने, यही बोल्दै गर्दाखेरि यत्रो डिबेट हुँदै गर्दाखेरि पनि यत्रो धेरै मान्छेले स्वास्थ्य सेवा पाएको छैन। स्वास्थ्य सेवा नपाएको बेलामा अहिले क्वालिटी डिबेट, पहिला त एक्सेसको कुरा आउँछ, अफोर्डेबिलिटीको कुरा आउँछ, अनि बल्ल क्वालिटी आउँछ भन्ने कुरा चाहिँ यो होइन, रङ। सबै अघि पनि मार्केटले आफ्नो प्रेजेन्टेसनमा देखाउनु भयो, सबैभन्दा मारमा को पर्छ क्वालिटी सर्भिस नहुँदै गर्दा भन्दा त्यही गरिब पर्छ, त्यही कमजोर पर्छ, त्यही दुखी पर्छ। हाम्रो हेल्थ सर्भिसलाई क्वालिटी हेल्थ सर्भिस बनाउने भनेको त्यसको सबैभन्दा पहिलो लाभ पाउने भनेको उसैले हो। त्यसैले यो म्युचुअली एक्सक्लुसिभ होइन, यसलाई सँगसँगै लिएर जाने हो। डाक्टर उप्रेतीले भनेको मुभमेन्टलाई पनि यहीसँग जोड्ने हो, यो हामीलाई सँगसँगै लिएर जानुपर्ने छ। बिन्दा पाण्डेले उठाउनुको कुरालाई पनि सँगसँगै जोडेर लिएर जाने हो। यो हाम्रो चरणहरू छैनन्। हाम्रो सेन्टरमा प्रत्येक नेपालीले गुणस्तरीय स्वास्थ्य सेवा पाउने कुरा छ। अघि कणक दाइले भन्नुभयो यसको ब्याकवर्ड लिङ्केज छ, यसको फरवर्ड लिङ्केज छ, यसलाई खोजौँ। ब्याकवर्ड लिङ्केज के छ हेरौँ, फरवर्ड लिङ्केज के छ हेरौँ। अरुणा दिदीले राख्नुभएको हाम्रो परम्परा, हाम्रो ज्ञानले हामीलाई के सिकाउँछ हेरौँ। तर हाम्रो केन्द्रमा भनेको हामीलाई क्वालिटी हेल्थ सर्भिस चाहिन्छ। कतिपय कुराहरू बिरामी हुन नदिकन गर्ने हो। जस्तो हामीले सानो बच्चालाई हामीहरूको अहिले चाहिँ वेटको मात्र पोषणसँगै हामीले अहिले ओभरवेटको मात्र समस्याहरू, काठमाडौँभित्र खानपिनको समस्याहरू हेरौँ। यही कुराहरू मात्र मद्दत गर्यो भने हाम्रो स्वास्थ्य चौकीमा मान्छेहरू नआउने रहेछ नि त। हाम्रो क्वालिटी हेल्थ सिस्टमभित्र पार्ट हुनुपर्छ, यो के खाने र के नखाने यसको पार्ट हुनुपर्छ। तर यो म्युचुअली एक्सक्लुसिभ होइन भन्ने लाग्छ मलाई। अहिले हामीले हेऱ्यौँ भने 100 रुपियाँ तिर्दै गर्दा 20 रुपियाँ पार्टनर्सहरूले, 20 रुपियाँ सरकारले तिर्दै गर्दा 60 रुपियाँ नागरिकले तिर्ने हाम्रो आफ्नो अध्ययन, हाम्रो एभिडेन्सहरूले त्यही भन्छ। हामी 60 रुपियाँ हामी खल्तीबाट तिर्छौँ। त्यो 60 रुपियाँमा केमा तिर्दो रहेछौँ भनेर हेरेको फेरि हामीले भने सबैभन्दा बढी हामी औषधिमा तिर्दो रहेछौँ। त्यसपछि हामी केमा तिर्दो रहेछौँ भने अस्पतालमा बिरामी भएर भर्ना हुँदा तिर्दो, इनपेसेन्टमा तिर्दो रहेछौँ। त्यसपछि हामी केमा तिर्दो रहेछौँ भने ल्याबमा डायग्नोस्टिकमा तिर्दो रहेछौँ। आउट पेसेन्ट हाम्रो सस्तै छ, खास तिर्दो रहेछौँ भने। ल एकछिनलाई भन्नुहोस्, ल सरकारले धेरै कुरा गर्न सकेन, हामीले अध्ययन गरेर सरकारलाई बुझाएका छौँ। सरकार भनेको हामी नै हो, हामीले गरौँ भन्ने कुरा हो मेरो आग्रह। हामीले अलिकति मात्रै औषधिमा काम गऱ्यौँ भने एकैपल्ट दुईवटा कुरा दिन सकिँदो रहेछ, नागरिकलाई गुणस्तरीय औषधि पनि र सस्तो औषधि पनि। र 60 रुपियाँ खल्तीबाट खर्च गरेको नागरिकले खर्च गरेको 100 रुपियाँ मध्ये 40 रुपियाँ करिब औषधिमा खर्च गर्छ भने 40 रुपियाँको औषधिमा 20 रुपियाँ मात्र खर्च गर्नु बनाउनु, साथै 20 रुपियाँ त उसले भोलिपल्ट फाइदा पाइहाल्यो। अहिले भत्ता दिएर घर घर पठाएको जस्तै पाइहाल्यो 20 रुपियाँ भत्ता। त काम गर्न सक्ने यस्ता ठाउँहरू रहेछन्, यस्ता ठाउँहरूमा काम गरौँ भन्ने कुरा अर्को लागेको कुरा हो। र मेरो अब लास्टमा चाहिँ अघि एउटा महत्त्वपूर्ण कुरा डक्टर मार्गरेटले आफ्नो प्रेजेन्टेसन राख्नुभएको छ। एउटा एन्थोनी तपाईँले हेर्नुभयो, एन्थोनी स्वास्थ्य चौकीमा जान्छ, तपाईँलाई कस्तो लाग्यो सेवा भन्दा बडो खुसी भएर आउँछ, किनभने नर्सले हाँसेर नमस्ते गरिदिनु भयो भन्ने हुन्छ। लो एक्सपेक्टेसन चाहिँ भएको ठाउँ। अघि हामीले देख्नुभयो त्यो एकजना बुढा मान्छे दाइ, तपाईँले देख्नुभयो, उहाँ चाहिँ अपाङ्ग भएको सिन्धुपाल्चोको दाइ हो। भिडियोमा देख्यो, मैले देखेर चिनेँ, मेरो घरमा आइराख्नुहुन्छ उहाँले त भगवान् हो भनेर भन्नुभयो। उहाँले भन्दै याद गर्नुभएको छ तपाईँहरूले भने उहाँले किन भन्ने कुरा सन्दर्भमा के भन्नुभएको भने किनभने लाइन बस्नु पर्दैन हामीलाई। अपाङ्गता भएको व्यक्ति भने अपाङ्गता भएको व्यक्तिले लाइन बस्नु नपर्ने कुराले उहाँले चाहिँ सर्भिस चाहिँ भगवान् जस्तो मैले पाएको छु भन्ने लाग्यो। एक्सपेक्टेसन हेर्नु त, अपाङ्गता भएको व्यक्ति लाइन बस्नु पर्ने त उहाँको कानुनी हक हो नि। तर लो एक्सपेक्टेसनले के गर्दा स्ट्यान्डर्ड कम भयो भने हुने हाम्रो अवस्था हुँदो रहेछ। यस्तो एक्सपेक्टेसन फेरि किन हुन्छ भनेदेखि भने यसलाई यो एउटा टर्मिनोलोजी छ, त्यसलाई नेपालीमा चाहिँ यसलाई हामी के भन्न सक्छौँ भनेदेखि भने असाध्यै यो एउटा खालको हामी तपाईँले याद गर्नुभएको छ, हामी सबै ठाउँमा हामी अब एकछिन सेवाग्राही भएर हेरौँ।
हामी सबै ठाउँमा बार्गेन गर्छौँ। लुगा किन्न गयो भनेदेखि पनि हामीलाई सस्तो पनि मूल्यवान लुगा पनि चाहिएको हुन्छ, हामीले बार्गेन नगरिकन एक ठाउँ हुन्छ। चिकित्सकसँग वा फार्मेसीमा वा त्यो ठाउँमा गएपछि हामी कहिले पनि बार्गेन, अथवा स्वास्थ्य सेवाको सेवाग्राही हुँदै गर्दा हामी कहिले पनि बार्गेन गर्दैनौँ। त्यो ठाउँ भनेको चाहिँ हाम्रो, किनकि हाम्रो सम्बन्ध नै हाम्रो एकदमै तल र माथिको सम्बन्ध हुन्छ। यस्तो बेलामा उसको त्यहाँभित्रको हाम्रो एक्सपेक्टेसन एकदमै लो हुन्छ। त्यो इग्नाइटिङ डिमान्ड, एक्सपेक्टेसन नागरिकको त मलाई यो चाहियो भनेर भन्ने ठाउँ मेरो अधिकार हो, त मलाई चाहियो, मैले आई हेभ पेड फर इट। त पे गर्ने भनेको सधैँ खल्तीबाट मात्र पे गर्नुपर्छ भन्ने छैन, नथिङ इज फ्री। पे गरेको वीर अस्पतालको कुनै फ्री होइन, सरकारले तिरेको, सरकार भनेको हामीले तिरेको पैसा हो। सो मेरो राइट भनेर भन्ने ठाउँमा राइटको कुरा मात्र होइन, इन्फर्म गर्ने कुरा पनि हो। यसलाई कसरी लिएर जाने, इम्पावर कसरी गर्ने, यो मेरो अर्को कुरा। र मेरो अर्को कुरा चाहिँ सञ्चारकर्मी साथीहरूलाई चाहिँ नेताहरू भनेको सधैँभरि खराब मान्छे होइनन्। नेतालाई खराब भनेर भन्दै गर्दाखेरि नेताको सबैले भन्नुहुन्छ त नेता भनेको चुनाव जित्न चाहने मान्छे हो। त्यो नेता चुनाव जित्न नचाहने राखेको त्यो नेतै रहन्न। चुनाव कसरी जित्न चाहन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। गाउँपालिका वा नगरपालिकाको प्रमुखलाई तपाईँले गुणस्तरीय स्वास्थ्य सेवामा अद्भुत काम गर्नुभयो भने तपाईँको यसको पोलिटिकल भ्याल्यु हुन्छ। यो भ्यालु छ भन्ने कुरा हामी बताइदिन्छौँ। फलानु नगरपालिकाको प्रमुखले, सुर्खेतको नगरपालिकाको प्रमुखले गुणस्तरीय स्वास्थ्य सेवा दिने, गुणस्तरीय स्वास्थ्य सेवा हामीले भन्यौँ हाम्रो आफ्नो परिभाषाबाट बनाएर गजब काम गर्नुभएको छ भनेर भन्यो भने तपाईँले बाटो खनेको वा बाटो बनाएको भन्दा पनि बढी भ्यालु यसको हुन्छ भन्ने सञ्चार माध्यमले बनायो भने ट्रस्ट मी त्यो गर्छ। धेरै भन्दिनँ भने यसबाट भोट आउँछ भन्ने कुराको एउटा वातावरण बनायो भने उसले काम गर्छ। हामीले अलिकति सञ्चार माध्यमले यो नागरिक आन्दोलनमा पनि मेरो आग्रह छ, यो कोणमा पनि कसरी लिएर जाने भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अर्को विषय भनेको चाहिँ वर्कफोर्सको बारेमा हो। यसलाई पनि दुवैतिरबाट हेरौँ। यहाँ चाहिँ नर्सिङ काउन्सिलको चाहिँ साथीहरू हुनुहुन्छ, मेडिकल काउन्सिलको साथीहरू हुनुहुन्छ। वर्कफोर्स पनि नेपालको सन्दर्भमा काम गरेर मात्र हो। यो कस्तो मान्छेलाई इन्ट्री गराउने, प्रवेश परीक्षा कसरी गर्ने, मेडिकल एजुकेसनमा ठुलो छलफल भएको छ। उहाँहरूलाई कसरी टिकाउने, उहाँहरूको गाह्रो साह्रोको बारेमा पनि ट्रान्सफर्म कसरी गर्ने, वर्कफोर्सलाई ट्रान्सफर्म गर्ने कुरा भनेको चाहिँ दुई पक्ष छ। यसमा हामीले कसरी काम गर्ने भन्ने कुरा हेर्नुपर्छ होला। यति कुरा राखेर मैले आफ्नो कुरा टुङ्ग्याउने क्रममा म एकदम धन्यवाद दिन चाहन्छु। आज मानवाधिकारको बृहत्तर बहसभित्र यो शिक्षा स्वास्थ्यको अधिकारलाई अलग राखेर कर्णले सार्वजनिक यातायातमा भन्नुभयो, यी नागरिक आधारभूत कुराहरूलाई पर राखेर यो मानवाधिकार हुनै सक्दैन भन्ने कुरा आजको छलफलबाट आएको एउटा कुरा रह्यो। संविधानले हामीलाई बाटो देखाएको छ, त्यो मार्गदर्शनलाई हामीले मान्ने पनि हो, हाम्रो सामूहिक जिम्मेवारी हो भन्ने कुरा हाम्रो दोस्रो कुरा रह्यो। तेस्रो कुरा भनेको यहाँ नआए तापनि, ठ्याक्क नभनिए तापनि मैले बुझेको सार भनेको चाहिँ हाम्रो समृद्धिको जुन सङ्कथन छ। अब हामी 5 वर्षमा समृद्धिमा जाने, 10 वर्षमा समृद्धिमा जाने भनेका छौँ। द्याट इज एब्सोल्युटली फाइन, जाने त्यतातिर हो।